बाचुन ज्याल हाँसेर खेल मोरे पछि हात थाम्नेको गण्डकी प्रदेश गोर्खा जिल्लाको मध्य भागमा पर्ने बारपाक सुलीकोट गाउँपालिका प्रकृति र संस्कृतिले भरिपूर्ण छ। समुद्री सतहदेखि करिब 5000 मिटर उचाइसम्म फैलिएको यस गाउँपालिकाको पूर्वमा आरुघाट गाउँपालिका र पश्चिममा सिरानचोक गाउँपालिका पर्दछ। यस्तै उत्तरमा चुन्नुब्री र धार्से गाउँपालिका पर्दछ। दक्षिणमा भने भीमसेन गाउँपालिका पर्दछ। आदिवासी गुरुङ समुदायको ऐतिहासिक बस्ती रहेको यस गाउँपालिकामा सीमान्तकृत आदिवासी बराम समुदायको समेत मुख्य बस्ती रहेको छ। 2068 सालको जनगणना अनुसार 25,389 जनसङ्ख्या रहेको यस गाउँपालिकामा मुख्य समुदायको रूपमा तमु गुरुङहरूको जनसङ्ख्या 40% छ। त्यस्तै बराम, ब्राह्मण, क्षेत्री, मगर, नेवार, दलित, तामाङ, भुजेल लगायत 16 जातिको बसोबास रहेको छ। आदिवासी तमु गुरुङ समुदायको भाषा र संस्कृतिको खानी रहेको यस गाउँपालिकाको बारपाक र सुलीकोटमा घले राजाहरूभन्दा पहिले पैजु लामा गुरुङ र पुङ्गी लामा गुरुङले राज्य गरेको इतिहास पाइन्छ। त्यसैले पनि बारपाकमा गुरुङ समुदायसहित घलेहरूको जनसङ्ख्या उल्लेख्य छ। बारपाकमा सुरदान घले राजाले राज्य गरेको तर शाह राजाहरूले कपटपूर्ण ढङ्गले पराजित गरी शासन गरेको इतिहासमा उल्लेख छ। गाउँपालिकाको वडा नम्बर 6 मा पर्ने निमेल खोलामा तत्कालीन अवस्थामा शाह राजाले सुरदान घले राजालाई बोलाएर मित लगाउने बहानामा बालुवामुनि लुकाइराखेको खुकुरी निकालेर सुरदान घले राजाको हत्या गरेको र बारपाक राज्य कब्जा गरेका थिए। त्यसैले आफ्नो राजा अर्थात् पुर्खाहरूलाई हत्या गरी बारपाक राज्य कब्जा गरेकोले बारपाकीहरूले अझै पनि निमेल खोलाको पानी नपिउने चलन रहेको किम्वदन्ती छ। त्यसै गरी सुलीकोटमा रहेको बेसरी राजालाई समेत गाउँपालिकाको वडा नम्बर 8 मा रहेको गैरीछाप भन्ने ठाउँमा मित लगाउने बहानामा बोलाएर 3 खण्ड गरी टुक्रा पारेर हत्या गरी शाह राजाले सुलीकोट राज्य कब्जा गरेका थिए। उक्त 3 खण्ड पारेर हत्या गरिएको ठाउँलाई अझै पनि 3 खण्डे नामले चिनिन्छ। त्यस्तै गरी ताकुकोट, पन्द्रुङ लगायत ठाउँहरूमा बरामहरूले राज्य गरेको इतिहास छ। उक्त क्षेत्रमा पनि गोर्खाका शाह राजाहरूले कब्जा गरेको तर पछि बरामहरूलाई बारपाक सुलीकोटको दक्षिण क्षेत्र पन्द्रुङ, ताकु, देउरालीदेखि स्वारा सौरपानीसम्म किपट दिएर राखेको इतिहास छ। यसबाट यो गाउँपालिका गुरुङहरूको आदिम भूमि र बरामहरूको किपट भूमि रहेको बुझ्न सकिन्छ। उत्तरमा मनास्लु हिमालको रेन्ज, बौद्ध हिमाल र रुविनाला क्षेत्रको सौन्दर्यताले गाउँपालिकाको गरिमालाई नै बढाएको छ। पर्यटकहरूका लागि धार्चे मनास्लु पदमार्गको मुख्य प्रवेशद्वार रहेको यस गाउँपालिकाको शिरमा धार्चे र रुविनाला लेक रहेको छ। सुलीकोटदेखि धार्चे हुँदै रुविनाला बौद्ध हिमालसम्मको क्षेत्र जैविक विविधता र प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ। प्राकृतिक स्रोत साधन र जैविक विविधताको संरक्षण र व्यवस्थापन गर्न सके तथा यस भूगोलभित्र रहेको आदिवासीहरूको संस्कृतिको प्रवर्धन गर्न सके पर्यटकीय गन्तव्य एवं पर्यटन क्षेत्रको विकासका लागि प्रशस्त सम्भावना देखिन्छ। गाउँपालिकाको उत्तरमा रहेको रुविनाला र बौद्ध हिमालको सौन्दर्य, रुविनाला पोखरी, सुलीकोटको बजेनी ताल, सौरपानीको खुन्चोक पोखरी लगायत विभिन्न स्थानमा रहेको पोखरी, ताल, ससना दहहरूको संरक्षण गरी जैविक विविधता बचाएर पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिनेछ। त्यसै गरी बारपाक र सुलीकोटमा रहेको ऐतिहासिक तथा पुरातात्विक सम्पदाहरूको संरक्षण गरी सङ्ग्रहालयको रूपमा विकास गर्ने, सुलीकोटमा रहेको सीता छ्यात गुफाको संरक्षण र प्रवर्धन गरी पर्यटकीय गन्तव्य बनाउने हो भने यसले यस गाउँपालिकालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सकिने सम्भावना छ। अहिले सीता गुफा भनेर चिनिने गुफा त्यसअघि छ्यात गुफाको नामले परिचित थियो। प्राकृतिक वन धर्मावलम्बीहरूले तपस्या बस्ने गुफा भएकाले उक्त स्थानलाई छ्यात गुफा भनिन्थ्यो। तर कालान्तरमा गएर हिन्दू धर्मावलम्बीहरूले यसलाई सीता गुफाको नामले परिचित गराएको मानिन्छ।
बेलायती सेनामा रहेर भिक्टोरिया क्रस भिसी पदक पाएर विश्वलाई चिनाएका गजे घलेको गाउँ बारपाकलाई अझै परिष्कृत गरी गजे घले स्मृति पार्क बनाउने गाउँपालिकाको तयारी रहेको छ। त्यसै गरी 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पको केन्द्रबिन्दु रहेको बारपाक त्यस यता सबैमाझ चर्चामा रहँदै आएको छ। उक्त भूकम्पमा परि दुःखद निधन भएकाहरूको सम्झनामा भूकम्प स्मृति पार्क निर्माणका लागि पनि गाउँपालिकाले डिपिआर तयार गरी निर्माण कार्य सुरु गरेको छ। यसका साथै सिङ्गो बारपाक क्षेत्रको दृश्य अवलोकन गर्ने सुविधाका लागि गाउँपालिकाले कोटमा भ्यू टावर निर्माण कार्यलाई पनि अघि बढाएको छ। साबिकको 7वटा गाविसहरू बारपाक, स्वारा सौरपानी, ताकुकोट, ताकुमाझ लाँकुरी बोट, 5 खुवा देउराली र पन्द्रोङ मिलाएर बनेको यस बारपाक सुलीकोट गाउँपालिकालाई देश विदेशमा चिनाउन आवश्यक रहेको छ। एउटै गाउँमा 1400 घरधुरी रहेको ऐतिहासिक गाउँको रूपमा बारपाक प्रख्यात छ। यसै गरी गाउँपालिकाको वडा नम्बर 8 स्थित जराङ डाँडामा माओवादी सशस्त्र द्वन्द्वकालमा पहिलो शहीद बनेका दिलबहादुर रम्तेलको नाममा शहीद दिलबहादुर स्मृति पार्क निर्माणाधीन अवस्थामा रहेको छ। हामी त उहाँहरू आएर बनाएर त्यो गर्दै ठिक छ, हामीलाई यो गर्नुपर्छ भन्न त मैले माग राखेको छु। पर्छ नआउँदाखेरि खेलकुद चाहिन्छ डिलबारीमा। शैक्षिक सुविधाका हिसाबले हेर्ने हो भने यस गाउँपालिकामा 10वटा माध्यमिक तहका विद्यालयहरू रहेका छन्। यसैले गाउँपालिकाले शिक्षामा बजेट पनि वृद्धि गरेको छ। त्यस्तै गरी गाउँपालिकाभित्र बहुप्राविधिक शिक्षालयको स्थापना गर्नका लागि आवश्यक प्रक्रिया अघि बढाइएको छ, जसका लागि वडा नम्बर 3 र 4 को सिमानामा जग्गा व्यवस्थापन कार्य भइरहेको छ। बारपाक सुलीकोट गाउँपालिकाको सबै वडाहरूमा स्वास्थ्य चौकीको व्यवस्था रहेको छ। त्यसै गरी सौरपानीको हुडी फाँटमा 15 शैय्याको अस्पताल निर्माण गरी गाउँपालिका तथा अन्य क्षेत्रको जनतालाई स्वास्थ्य सेवा दिने लक्ष्यसहित जग्गा व्यवस्थापन र आवश्यक अन्य प्रक्रियामा गाउँपालिका जुटेको छ। यसका साथै गाउँपालिकाले अहिले सबै वडाहरूमा बालबालिकाका लागि बाल स्वास्थ्य शिक्षा तथा सरसफाइ कार्यक्रम र सुत्केरी महिलाहरूका लागि बर्थिङ सेन्टर स्थापना गरी सेवा प्रदान गरिरहेको छ। जनतालाई सहज आवत जावतका लागि गाउँपालिकाको केन्द्र र सबै वडाको केन्द्र जोड्ने कच्ची सडक निर्माण सम्पन्न भएको र यो वर्षबाट स्तर उन्नति थालिँदैछ। यस्तै आगामी 5 वर्षभित्र एक घर एक धारा निर्माण गरी सफा र सुरक्षित खानेपानी वितरण गर्ने लक्ष्यसहित विभिन्न सङ्घ संस्थाहरूको साझेदारीमा खानेपानी आयोजनाहरू सुरु भएको छ। भूकम्पबाट पूर्ण रूपमा ध्वस्त भएको गाउँलाई पुनर्निर्माण गरी अहिलेको अवस्थासम्म ल्याउन सफल भएको गाउँपालिकाको भनाइ छ। वडा नम्बर 1 मा चाहिँ अहिलेसम्म पछिल्लो डाटा त मैले लिएन, तर पुनर्निर्माणमा पनि अहिले हाम्रो बारपाक वडा नम्बर 1 को चाहिँ 88% भन्दा माथिको घरहरू पुनर्निर्माण भइसकेको छ र मान्छेहरू घरमा बस्ने वातावरण बनेको छ। बारपाक सुलीकोट गाउँपालिकालाई समृद्ध र नमुना गाउँपालिका बनाउन सबै गाउँपालिकावासी एकजुट भएर लागि परेका छन्। भूकम्पको केन्द्रबिन्दुको गाउँपालिका भएको हिसाबले हामीले सर्वाधिक रूपमा पुनर्निर्माण हाम्रो निम्ति चासोको विषय हुनु र सार्वजनिक चासोको विषय हुनु स्वाभाविक थियो। हामीले चुनावमा पनि यो प्रतिबद्धता व्यक्त गरेका थियौँ। हामीले जिम्मेवारी सम्हाल्दै गर्दा हाम्रो गाउँपालिका जिल्लाको साबिकमा चाहिँ स्तरमा हेर्दाखेरि 6-7औं स्तरमा थियो। हाम्रो पुनर्निर्माण बेहाल थियो, मान्छेले किस्ता नपाउने स्थिति, घर बनाउन चाहिँ गाह्रो भइरहेको स्थिति थियो। हामी त्यसमा ठुलो मेहनत गऱ्यौँ र सबै टोल बस्तीहरूमा पुनर्निर्माण केन्द्रित कार्यक्रमहरू केन्द्रित गऱ्यौँ। विशेष त चाहिँ पानी र चाहिँ बाटोलाई चाहिँ जोड गर्दा पुनर्निर्माणमा काफी हदसम्म प्रगति भयो। प्रशासनिक कुराहरूमा हामीले सहजीकरण गऱ्यौँ र अहिले राज्य तपाईँको चाहिँ देशभरिमा चाहिँ 31वटा जिल्ला विशेष त 14 जिल्लामा पुनर्निर्माणमा चाहिँ हाम्रो गाउँपालिका 1 नम्बरमा हामी स्थापित भएर हुँदै प्रधानमन्त्रीको हातबाट हाम्रो गाउँपालिका प्रशंसा पत्र पनि प्राप्त गरेको अरू थुप्रै कुराहरू छन्। अब जिल्लाभरिमै शिक्षक र विद्यार्थीको अनुपात सबभन्दा धेरै भएको अथवा विद्यार्थीको तुलनामा शिक्षकहरूको सङ्ख्या धेरै कम भएको अब चाहिँ गाउँपालिका हो हाम्रो बारपाक सुलीकोट। हामीले आफ्नै पहल कदमीबाट चाहिँ विद्यालय व्यवस्थापन तथा दरबन्दी व्यवस्थापन काम अगाडि बढायौँ। त्यस्तै गरी अर्को हाम्रो महत्त्वपूर्ण भनेको पर्यटन हो। बारपाक आफैमा चाहिँ पर्यटकीय गाउँ हो। यसको चाहिँ ऐतिहासिक, सामरिक र पुरातात्विक महत्त्वलाई व्यवस्थित गर्न
निम्ति हामी कोसिस गरिरहेका छौँ। त्यही ढङ्गले चाहिँ प्रचार र यसको चाहिँ प्रवर्धन गर्ने कुराहरू पनि आवश्यक देख्छु म। 2072 सालको भूकम्प अगाडि पुरानो आदिवासी शैलीका घरहरू रहेको बारपाकमा भूकम्पपछि भने आधुनिक शैलीका घरहरू निर्माण तथा विस्तारले यसको चिनारी बदलिएको छ। तर पनि यस गाउँपालिका क्षेत्रभित्र रहेको प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक तथा धार्मिक सम्पदाहरूको संरक्षण र विकास गर्न सके पर्यटकीय गन्तव्य बनाउन सकिने प्रशस्त सम्भावना रहेको छ। बारपाकको कोटदेखि ताकुकोटको माइथान, सौरपानी बराहा र कालभैरव, बाह्रमुलेको देवीथान, सुलीकोटको अकला र बक्रेश्वरी तथा देउरालीहरू पनि संरक्षण र विकासको पर्खाइमा रहेका छन्। यी स्थानहरूको प्रचार प्रसार गर्ने हो भने यहाँ पनि पर्यटकलाई आकर्षण गर्न सकिनेछ। यस्तै स्वारामा रहेको सीता छ्यात गुफालाई पूर्वको हलेसी जस्तै हिन्दू, बौद्ध र प्रकृति पूजक बोन धर्मावलम्बीहरूको आस्थाको केन्द्र एवं त्रिधार्मिक स्थलको रूपमा विकास गर्न सकिने प्रचुर सम्भावना छ। गाउँपालिकाको उत्तरी क्षेत्रमा चिसो हावापानी हुने भएकाले यसलाई अलैँची, किवी तथा जडीबुटीहरूको मुख्य पकेट क्षेत्र र दक्षिणी क्षेत्र केही न्यानो हुने भएकाले कफी, केरा, फलफुल लगायत नगदे बालीको पकेट क्षेत्र बनाउन सकिनेछ। यसबाट गाउँपालिकालाई नमुना कृषि गाउँपालिकाको रूपमा चिनाउन सकिने देखिन्छ। अहिले हामीले चाहिँ विभिन्न किसिमको तालिम दिइरहेको छ। तालिमको साथसाथै टँडेला दिने काम र चाहिँ टँडेलामा गोलभेडा फलाउनेदेखि काम, काँक्रा फलाउनेदेखि भेन्टा, हरेक किसिमको खुर्सानी, हरेक किसिमको तरकारीहरू चाहिँ उत्पादन गर्ने काम चाहिँ अहिले चाहिँ त्यो 200 घरधुरीलाई चाहिँ पूर्ण रूपमा चाहिँ आत्मनिर्भर बनाउने चाहिँ वातावरण बनाइरहेको छ। त्यसै गरी दरौदी, हुडी खोला, स्थूल खोला, राङरुङ खोलामा रहेको जलविद्युत आयोजनाबाट आम्दानी लिए जस्तै थप लघु जलविद्युत आयोजनाहरू निर्माण गर्न सकिनेछ। मनासलु पदयात्रामा जाने मुख्य प्रवेशद्वार यहीँ पर्ने भएकाले देउराली सुलीकोट धार्चे मनासलु पदमार्ग निर्माण कार्य अघि बढेको छ। घ्याम्पेसाल, देउराली, ताकु, स्वारा, सौरपानी, रन्चोक हुँदै बारपाकसम्मको सडक कालोपत्री गर्ने कार्य द्रुत गतिमा अघि बढेको छ। दुख बिमारी हुँदाखेरि हाम्रो एम्बुलेन्स चाहिँ सहज रूपमा चल्ने वातावरण चाहिँ हामीले बनाउनु पर्छ भन्ने मान्यताका साथ हामी चाहिँ लागिरहेका छौँ। सुलीकोट, धार्चे, रविनाला हुँदै बौद्ध हिमालसम्मको प्राकृतिक सौन्दर्यता र जैविक विविधताको संरक्षण गर्न सामुदायिक वन उपभोक्ता समूह तथा अन्य सरोकारवाला निकायहरूलाई विभिन्न कार्यक्रम मार्फत सक्रिय पारिएको छ। यसै गरी यस क्षेत्रलाई जडीबुटी पकेट क्षेत्रको रूपमा विकास गर्न विभिन्न कार्यक्रमहरू अघि बढाइएको छ। बारपाक सुलीकोट 1 मा रहेको सामुदायिक वन उपभोक्ता समूहले वनमा पाइने सिस्नुबाट पाउडर बनाउने र बिक्री गरी उद्यमशील बनेको छ। त्यसै गरी सिस्नुको लोक्ता र भेडाको ऊनबाट विभिन्न किसिमका कपडा र निगाला बाँसबाट डोको, नाम्लो लगायतका सामग्री बनाएर समुदायलाई उद्यमशील बनाउने लक्ष्यसहित कार्यक्रम अगाडि बढाइएको छ। बारपाक सुलीकोट गाउँपालिकाको उत्तरी क्षेत्रमा करिब 100 भन्दा बढी प्रजातिका चराचुरुङ्गीहरू, 100 प्रजातिका बोटबिरुवा तथा जीवजन्तुहरू पाइन्छन्। यसको संरक्षण तथा व्यवस्थापनमा पनि विशेष ध्यान दिन सकेको खण्डमा प्राकृतिक सौन्दर्यतालाई बचाइराख्न सकिनेछ। पछिल्लो समय जथाभावी रूपमा वन फडानीसँगै डढेलो र प्राकृतिक प्रकोपको समस्या पनि बढ्दै गएको देखिन्छ, जसले गर्दा जलवायु परिवर्तन भई प्राकृतिक सन्तुलनमा असर परिरहेको छ। यसको रोकथाम तथा व्यवस्थापनका निम्ति पनि प्राकृतिक स्रोत साधन र जैविक क्षेत्रको संरक्षणका लागि गाउँपालिकाले संरक्षण सम्बन्धी जनचेतना अभिवृद्धि गर्न विभिन्न कार्यक्रम सञ्चालन गर्नुपर्ने अपरिहार्य देखिन्छ। हाम्रो यो ठाउँ, यो भूगोलको चाहिँ जुन विकटताको कारणले गर्दा हामीलाई काम गर्नु त अप्ठ्यारो नै छ। तैपनि त्यो अप्ठ्यारोलाई हामीले साप्ठ्यारोमा बदल्दै जनताको जीवनस्तरलाई चाहिँ सहज बनाउनुको निमित्त हामीले अहिलेसम्म जुन कामहरू गरिरहेको छ। यहाँको आदिवासी जनजातिहरूको भाषा, संस्कृति तथा परम्परालाई बचाइराख्न वार्षिक रूपमा बजेट विनियोजन गरी विभिन्न अभियान एवं चेतनामूलक कार्यक्रम चलाउँदा प्रभावकारी हुने देखिन्छ। गाउँपालिकाबाट आएको बजेटहरू हामीले गाउँमा विनियोजन गर्छौँ र हाम्रो साबिकको वार्डमा जस्तो तस्तै कसैले पनि आफ्नो मान्छे नसोधिकन बराबरी मिलाएर बाँड्छौँ।
यस गाउँपालिकामा बसोबास गरिरहेका दलित एवं शिल्पी समुदायको परम्परागत पेसा संरक्षण गरी उनीहरूको जीवनस्तर माथि उठाउन सिप संरक्षण कार्यक्रमहरू सञ्चालन भएका छन्। परम्परागत नौमती बाजा, सिलाइ कटाई, फलाम तथा सिल्भरका भाँडाकुँडा र घरेलु हतियार बनाउने कार्यमा लागेकालाई आत्मनिर्भर बनाउनका लागि सिप विकास कार्यक्रम पनि सञ्चालन गरिएको छ। महिलाहरूलाई लक्षित गरी विभिन्न सिपमूलक तालिम तथा लैङ्गिक हिंसा विरुद्धको सचेतना कार्यक्रम तथा तालिम मार्फत आत्मनिर्भर र ऊर्जाशील बनाउन पनि विभिन्न कार्यक्रम गाउँपालिकाले सञ्चालन गर्दै आएको छ। हाम्रो महिलाहरू अलिकति भन्न नसक्ने के जति समस्या छ, तर हाम्रो महिलाहरू हाम्रो समुदायमा धेरै कुराहरू चाहिँ लुकाएर राखेको अवस्था हुन्छ। त्यसैले गर्दा महिलाहरूलाई चाहिँ प्रत्येक वडामा चाहिँ एउटा जनचेतना कार्यक्रम पनि गरायो, जुन हाम्रो समाजमा चाहिँ विभिन्न हिंसाहरू भइरहँदाखेरि त्यो हिंसाहरूलाई चाहिँ कसरी न्यूनीकरणमा ल्याउने भन्ने हिसाबले चाहिँ मैले प्रत्येक वडामा चाहिँ एउटा निगरानी समूह गठन गरेको छ र महिलाहरूलाई चाहिँ सिलाइ को पनि ट्रेनिङ दिइरहेको छ। अनि त्यो ब्याग भनौँ न, झोला ब्याग बोक्ने त्यो सिलाउने ट्रेनिङ पनि भइरहेको छ र त्यो ट्रेनिङबाट चाहिँ गत वर्ष भएकोले चाहिँ केही न केही उपलब्धि पनि मैले देखेँ। यो सुलीकोट गाउँपालिकालाई चाहिँ कुनै पनि वर्गलाई चाहिँ पछाडि राखेर हाम्रो समाज सुलीकोट परिवर्तन हुन सक्दैन। त्यसैले गर्दा यो समाजलाई चाहिँ एकदमै परिवर्तन हुनको लागि र सभ्य समाज बनाउनको लागि चाहिँ म त्यो जति पनि पछाडि परेको वर्ग छ यो वर्गहरूलाई चाहिँ अलिकति उठाउने कोसिस पनि गर्ने मेरो योजना छ। यस्तै युवाहरूलाई आत्मनिर्भर बनाउन ड्राइभिङ, प्लम्बिङ, इलेक्ट्रोनिक, व्यावसायिक कृषि खेतीका लागि सिपमूलक तालिम लगायतका क्षमता अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गरी युवा मैत्री गाउँपालिका बनाउने लक्ष्य राखिएको छ। गाउँपालिकामा रहेका बेरोजगारलाई स्वरोजगार बनाउन गरिबी निवारणका लागि गाउँपालिका अध्यक्ष कार्यक्रम सञ्चालन गरी कृषि र पर्यटन क्षेत्रमा लाग्न चाहनेहरूलाई बिना ब्याज 2 वर्षका लागि 2 लाख रुपियाँ ऋण दिने कार्यक्रम पनि अघि सारिएको छ। यसैगरी वडा नम्बर 2 र 4 मा पर्ने राङरुङ सिमल स्वातामा मुख्यमन्त्री वातावरणीय नमुना कृषि गाउँ कार्यक्रम सुरु गरिएको छ। यसबाट यस क्षेत्रका जनतालाई व्यावसायिक कृषि उत्पादनतर्फ आकर्षित गर्दै गाउँवासीको आय स्तर माथि उठाउन मद्दत पुग्ने विश्वास गरिएको छ। यस्तै घुन्चोक टार, हुडी फाँट, उल्टे फाँट, बाहुन बेसी फाँट, 12 मूले, एक्ले फाँट, जराङ बेसी लगायतका क्षेत्रहरूलाई कृषि हबका रूपमा विकास गर्न सकिने प्रचुर सम्भावना रहेको छ। गाउँपालिकाभित्र खोलिएका होटलहरूलाई सुविधा सम्पन्न बनाउनुका साथै बारपाक, ठोटनेरी र मुलाबारीको होमस्टेलाई व्यवस्थित गरी आगन्तुक पाहुनाहरूको बसाइलाई अझ लामो बनाउन सके पर्याप्त लाभ लिन सकिनेछ। यसले होमस्टे सेवालाई दिगो प्रभाव पर्ने देखिन्छ। हाम्रो चाहिँ होमस्टे समितिका चाहिँ साथीहरू चाहिँ प्राय स्थानीय रूपमा उत्पादन भएको तरकारी र अनि के अरे माछा मासु जे पाउँछ त्यो चाहिँ लोकल अथवा स्थानीय खानेकुराहरू अनि अर्ग्यानिक खानेकुराहरू चाहिँ दिइने गरिन्छ। नमुना गाउँपालिकाको रूपमा स्थापित हुने लक्ष्यसहित विकासको गतिमा अघि बढिरहेको यस गाउँपालिकाले सम्पूर्ण गाउँपालिकावासीलाई आफ्नो अभियानलाई साथ दिन आह्वान पनि गरेको छ।